नमस्कार विद्यार्थी भाई बहनहरु, आज हामी कक्षा 10 को अनिवार्य गणित विषय अन्तर्गत तथ्याङ्क शास्त्र क्षेत्र अन्तर्गत को हामी मध्यका पाठसँग सम्बन्धित रहेर हामी छलफल गर्ने छौं। विद्यार्थी भाई बहनहरु, यो भन्दा अघिल्लो कक्षा सिकाइमा तिमीहरुले चाहिँ यो के भन्छ नि तथ्याङ्क शास्त्र अन्तर्गत क्षेत्र अन्तर्गत को मध्यक पाठसँग सम्बन्धित रहेर चाहिँ हामीले छलफल गर्यौं र त्यसको बारेमा भाइ बहिनीले जानकारी लिइसक्नु भएको छ। आज हामी चाहिँ मध्यका पाठसँग सम्बन्धित रहेर चाहिँ हामी छलफल गर्दैछौँ। मध्यका पाठ, यो पाठको बारेमा चाहिँ भाइ बहिनीले योभन्दा अघिल्लो कक्षा 9 पनि भाइ बहिनीले अध्ययन गरिसकेको छ। हामीलाई के थाहा छ भने तथ्याङ्क शास्त्रमा चाहिँ हामीले तथ्याङ्कलाई चाहिँ 3 तरिकाबाट हामीले प्रस्तुत गर्छौँ। एउटा चाहिँ हाम्रो के व्यक्तिगत तथ्याङ्क भन्छौँ, त्यसलाई इन्डिभिजुअल डाटा भनेर भन्छौँ हामीले। अर्को चाहिँ हाम्रो के छ भने डिस्क्रिट डाटा भनेर छ, अनि अर्को चाहिँ हाम्रो वर्गीकृत डाटा जसलाई चाहिँ हामीले क्लास इन्टरभल भनेर हामी भन्छौँ। यसरी चाहिँ हामीले 3 तथ्याङ्क हामी लिन्छौँ। त्यस अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूले कक्षा 9 चाहिँ इन्डिभिजुअल डाटाको र डिस्क्रिट डाटाको बारेमा अध्ययन गरिसकेको छ, र त्यस इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटाबाट हामीले मध्यका कसरी पत्ता लगाउँछ भन्ने कुरा चाहिँ कक्षा 9 भाइ बहिनीहरूले सिकिसक्नु भएको छ। हामी कक्षा 10 चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ वर्गीकृत तथ्याङ्क भन्दाखेरि ग्रुप डाटा भनेको क्लास इन्टरभलको हामीले मध्यका कसरी निकाल्ने त। आजको हाम्रो पाठ के हो भने तथ्याङ्क शास्त्र अन्तर्गत मध्यका निकाल्ने हाम्रो पाठ हो। भनेपछि भन्नाले मध्यका भन्नाले हामी के भन्छौँ भन्दाखेरि हामीलाई के थाहा छ भने दिएको जुन डाटा छ, तथ्याङ्क जुन छ, त्यसलाई चाहिँ हामीले 2 तरिकाबाट हामीले राख्छौँ। एउटा चाहिँ के छ भने आरोहित भनिन्छ तरिका, जसलाई चाहिँ एसेन्डिङ अर्डर भनिन्छन्। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो अवरोही तरिका, जसलाई चाहिँ हामीले डिसेन्डिङ अर्डर भन्छौँ। यसरी आरोही तरिका र अवरोही तरिकाबाट अथवा अवरोही तरिकाबाट हामीले दिएको तथ्याङ्कलाई, दिएको आँकडालाई हामीले होइन एरेन्ज गरी राखेर मिलाएर राखिसकेपछि, त्यस आँकडालाई मिलाएर राखिसकेपछि त्यो आँकडालाई 2 बराबर भागमा बाँड्ने जुन पद हो, त्यो पदको मूल्यलाई नै हामी के भन्छौँ भने मध्यका भनेर भन्छौँ। है, यो मध्यका चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ विभिन्न क्षेत्रमा हामीले प्रयोग गर्छौँ। जस्तै भन्नुहुँदा कुनै एउटा कक्षामा विद्यार्थीहरूले प्राप्त गरेको अङ्कलाई हामीले मध्यका कसरी निकाल्ने त्यसको बारेमा पनि हामीले छलफल गर्छौँ। त्यस्तै गरेर सपोज गरौँ कि कुनै एउटा व्यापारीले होइन एक हप्तामा उसले चाहिँ आफ्नो पसलमा भएको सामानहरू बेच्दाखेरि त्यो सामानहरूबाट निकालेको मध्यका हामी कसरी निकाल्ने त्यो पनि हामी निकाल्न सक्छौँ। त्यस्तै गरेर भनौँ एउटा कक्षामा चाहिँ एउटा स्कुलमा भनौँ, कसरी नभने एउटा स्कुलमा चाहिँ भनौँ सर्टेन उमेरदेखि भन्नुपर्छ 5 भनौँ 16 बच्चाहरू छन् भने तिनीहरूको हामीले मध्यका कसरी निकाल्छौँ। यी कुराहरू चाहिँ हामीले के गर्छौँ भने विभिन्न क्षेत्रमा चाहिँ हामीले मध्यकाको प्रयोग गरेर हामीले मध्यका निकाल्छौँ। जसमा मध्यका नै के हो भन्दाखेरि चाहिँ मध्यका एउटा के हो भन्दाखेरि चाहिँ केन्द्रीय मापन हो। जुन केन्द्रीय मापनमा हाम्रो के पर्छ भन्दाखेरि चाहिँ मध्यक, मध्यका र एउटा चाहिँ मोड भनेर जुन भन्छौँ हामीले, त्यो तिन थरीको पर्छ। त्यो चाहिँ केन्द्रीय मापन हो, जसलाई हामीले इङ्ग्लिसमा चाहिँ सेन्ट्रल टेन्डेन्सी पनि भन्छौँ। हो, त्यो 3 मध्ये आज हामी के पढ्दैछौँ त मध्यकाको बारेमा हामीले पढ्दैछौँ। है, अब एउटा इक्जाम्पल हामी के लिन्छौँ भन्दाखेरि मानौँ कि हामीसँग अब केही हामी इक्जाम्पल एउटा लियौँ, केही डाटाहरू हामीले सङ्कलन गर्यौँ, जस्तै 4, 6 होइन, त्यसपछि 10, 12, 8 अनि भनौँ 14 अनि 16। यसरी चाहिँ हामीले एउटा डाटा, यसलाई चाहिँ हामीले के भन्छ भने इन्डिभिजुअल डाटा भन्छ। यसरी हामीले यो डाटा हामीले यसरी सङ्कलन गऱ्यौँ। यसरी डाटा सङ्कलन गरिसकेपछि अब यो डाटाको मध्यका कति हो त भनेर हामी कसरी निकाल्ने भन्दाखेरि चाहिँ यो दिएको आँकडालाई पहिले हामी के गर्छौँ भन्दाखेरि चाहिँ आरोही अथवा अवरोही तरिकाले हामीले पहिले यसलाई चाहिँ मिलाउँछौँ। मैले यहाँ के अरे आरोही तरिका, आरोही तरिका भनेको एसेन्डिङ अर्डरबाट मैले यसलाई मिलाएँ। यसलाई हामीले एसेन्डिङ अर्डरबाट मिलाउँदाखेरि पहिले म 4 लेखेँ, त्यसपछि 6 लेखेँ, त्यसपछि 8 लेखेँ। किनभने यहाँ 10 छ, त्यसपछि 8 छ। हाम्रो एसेन्डिङ अर्डरमा मिलाउँदाखेरि पहिले हामीले सानोबाट ठुलोसँगै हुँदै जान्छौँ हामी। त्यसपछि हामीले 10 लेख्छौँ, त्यसपछि 12 लेख्छौँ, त्यसपछि 14 लेख्छौँ, त्यसपछि हामीले 16 लेख्यौँ। भनेपछि यसमा जम्मा कतिवटा पदहरू छ त, पदहरू कता छन्? 1, 2, 3, 4, 5, 6, 7 पद भइहाल्यो। भनेपछि हामीले पदको सङ्ख्यालाई एनले जनायो भने कति लेख्छौँ हामीले 7 भनेर लेख्यौँ। भनेपछि अब हामीले 7 लेखिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि मध्यका पढ्ने स्थान हामीले निकाल्छौँ। भनेको मध्यका
स्थान मध्येका पनि स्थान हाम्रो के हो भन्दाखेरि चाहिँ भाइ बहिनीले कक्षा नौमा मैले कक्षा नौको अलिकति रिभाइज गरेँ मैले हामीले के गर्छौँ भन्दाखेरि एन प्लस वान बाई टू भनेर हामीले यसरी हामीले पद यसै गर्छौँ एन भनेको हाम्रो सेभेन भयो सेभेन प्लस वान बाई टू पद भइहाल्यो र कति भयो भन्दाखेरि यो चौथौँ पद भयो अब चौथौँ पदमा अब हामी के गर्छौँ दिएको यो आँकडामा चौथो पदमा पर्ने भ्यालु के हो त भन्दाखेरि चाहिँ चौथो पदमा पहिलो दोस्रो तेस्रो चौथो चौथो पदमा पर्ने भ्यालु कति हो त दस हो भनेपछि यो दस के भयो त हाम्रो मध्येका मान कति भयो त दस भयो भन्नुपर्छ यो मध्येका मानले के गर्छ भन्दाखेरि दिएको आँकडालाई चाहिँ दुई भागमा चाहिँ उसले बाँड्छ एउटा भाग चाहिँ यता भइहाल्यो अर्को भाग चाहिँ एउटा भाग चाहिँ यो आठसम्म अर्को चाहिँ यो बाह्रदेखि सोह्रसम्म र यसको बिचमा परेको भाग कति हो त यो दस हो यो दसले के भन्यो भने मध्येका मान यसरी जनायो यसरी चाहिँ हामीले मध्येका मान जनाउँछौँ तर हामी के छलफल गर्छौँ भने कक्षा दसमा चाहिँ हामीले मध्येका कसको निकाल्छौँ भन्दाखेरि चाहिँ वर्गीकृत तथ्याङ्कको हामीले मध्येका निकाल्छौँ अब वर्गीकृत तथ्याङ्कको मध्येका निकाल्दाखेरि हामीले कसरी निकाल्ने त हामीलाई के थाहा छ भने हामीले मध्येका चाहिँ हामीले होइन सञ्चित वक्रबाट पनि हामीले मध्येका निकाल्न सक्छौँ भनेपछि हामीले अब सञ्चित वक्रबाट हामीले वर्गीकृत तथ्याङ्कको मध्येका कसरी निकाल्छौँ त आज हामी त्यसकै बारे हामीले कक्षा दसमा के गर्छौँ भन्दाखेरि चाहिँ कक्षा दसको मध्येका पाठमा चाहिँ हामीले दिएको वर्गीकृत तथ्याङ्कको हामीले मध्येका दुई तरिकाबाट निकाल्छौँ एउटा चाहिँ हामी के गर्छौँ भने सञ्चित बारम्बारता वक्रबाट निकाल्छौँ भने अर्को चाहिँ हाम्रो के छ भने सूत्र प्रयोग गरेर हामी निकाल्छौँ जुन चाहिँ हाम्रो कक्षा दसको पाठमा हामीले उल्लेखित भएको छ भने त्यसै अनुसार हामी के गर्छौँ भने अहिले चाहिँ म भाइ बहिनीहरूसँग केमा छलफल गर्छौँ त होइन दिएको वर्गीकृत तथ्याङ्कको मध्येका केबाट निकाल्ने त सञ्चित बारम्बारता वक्रबाट निकाल्ने त्यसलाई हामी कसरी निकाल्ने त म यसलाई भाइलाई म देखाउँछु यहाँ एउटा चार्टमा अब यहाँ हाम्रो के हुन्छ भने हाम्रो यो वक्र सञ्चित बारम्बारता वक्ररेखाबाट चाहिँ हामीले मध्येका कसरी निकाल्ने भन्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो सञ्चित बारम्बारता वक्र हाम्रो दुईवटा हुन्छ एउटा वक्र कस्तो हुन्छ भने होइन एउटा वक्र चाहिँ हामीले के भन्छौँ भन्दाखेरि भन्दा कम अथवा त्यसलाई के भन्छौँ भन्दाखेरि लेस देन भन्छौँ अर्को वक्र हामी केबाट बनाउँछौँ भन्दाखेरि भन्दा बढी जसलाई चाहिँ हामी के भन्छौँ भने मोर देन भनेर भन्छौँ भनेपछि यहाँ मैले एउटा भाइ बहिनीलाई इक्जाम्पल के दिएको छ भने जस्तै कक्षा दसमा अध्ययन गर्ने 50 विद्यार्थीहरूले 60 पूर्णाङ्क भएको गणित विषयको परीक्षामा प्राप्त गरेको अङ्कलाई तल तालिकामा दिएको छ यसरी चाहिँ हामीले एउटा तालिका बनाएर चाहिँ होइन 50 विद्यार्थीहरूले 60 पूर्णाङ्कसम्म भएको होइन गणित विषयको परीक्षाको होइन प्राप्ताङ्क यहाँ दिएको छ जस्तै मैले प्राप्ताङ्क भने 0-10 10-20 20-30 30-40 40-50 50-60 हो यसरी तथ्याङ्कलाई यसरी चाहिँ हामीले जुन प्रेजेन्ट गर्छौँ यसरी राख्ने तालिकामा राख्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ वर्गीकृत तथ्याङ्क भन्छौँ अनि विद्यार्थी सङ्ख्या चाहिँ यहाँ जस्तै 0-10 4 10-20 8 20-30 10 30-40 18 40-50 6 अनि 50-60 4 यसरी चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई दिएको तालिका भयो अब यो तालिकाबाट हामीले मध्येका कसरी निकाल्ने त यो चाहिँ वर्गीकृत तथ्याङ्क तालिका हो यसबाट हामीले मध्येका कसरी निकाल्ने त्यसको लागि चाहिँ मैले भाइ बहिनीलाई के भने अघि नै मैले भने मध्येका हामी चाहिँ दुईवटा एउटा चाहिँ के त भन्दाखेरि चाहिँ होइन सञ्चित बारम्बारता वक्र अर्को चाहिँ हाम्रो सूत्र प्रयोग गरेर मैले यहाँ सञ्चित बारम्बारता वक्रबाट गऱ्यौँ माथिको तथ्याङ्कलाई होइन भन्दा कम भनेको लेस देन सञ्चित बारम्बारता वक्रमा प्रस्तुत गऱ्यौँ भन्दाखेरि मैले यो प्राप्ताङ्कलाई मैले यहाँ प्राप्ताङ्क लेखेँ यहाँ चाहिँ विद्यार्थी सङ्ख्या भनेर यसरी लेखेँ अब प्राप्ताङ्क अब 0-10 भनेको 4 विद्यार्थी भाइहरूले के छ 0-10 अङ्क प्राप्त गरेको छ भन्दाखेरि भन्नुपर्छ 10 मुनिका अङ्क प्राप्त गर्ने कतिजना भयो भन्दाखेरि 4 भए त्यसले मैले यहाँ के भनेको छ 10 कम प्राप्त गर्ने अङ्क 4 विद्यार्थी त्यस्तै गरेर अब 10-20 8 छ भने 20 मुनिका प्राप्त गर्ने कतिजना विद्यार्थी भन्दाखेरि चाहिँ 20 मुनि प्राप्त गर्ने भनेपछि त यो दुइटै के हुन्छ भने 20 मुनि प्राप्त गर्ने हुन्छ त्यसैले 20 कम अङ्क प्राप्त गर्ने भनेपछि कति त 4 यो पहिलो 10 मुनिका र
दसदेखि बिसको आठजना गरेर कतिजना भयो त यहाँ बाह्रजना यसरी यसलाई चाहिँ हामी के भन्छ भने सञ्चित बारम्बारता भन्छौँ हामीले यसरी होइन अघिल्लो बारम्बारतामा दिएको होइन तथ्याङ्कको बारम्बारता जोड्यो भने त्यसलाई सञ्चित बारम्बारता भन्छौँ जुन चाहिँ भाइ बहिनीले योभन्दा तल्लो क्लाससम्म पनि भाइ बहिनीले अध्ययन गरिसक्नु भएको छ हो यसरी चाहिँ हामीले के बिसभन्दा कम अङ्क प्राप्त गर्ने कतिजना भयो त बाह्रजना भयो त्यस्तै गरेर अब अर्को तेस्रो टेबलमा के छ भने तिस भनेपछि तिसभन्दा कम प्राप्त गर्ने अङ्क कतिजना भन्दाखेरि चाहिँ अब यो चारजना यो आठजना र यो दसजना सबै जोड्दा कतिजना त बाइसजना भयो त्यस्तै गरेर चालिस अङ्कभन्दा कम प्राप्त गर्ने कतिजना भन्दाखेरि चाहिँ यो बाइसजना अघिल्लो भइहाल्यो अनि यसमा कति अठारजना गर्दाखेरि कति आयो त चालिसजना आयो त्यस्तै गरेर पचास अङ्क मुनि प्राप्त गर्ने कतिजना भन्दाखेरि चाहिँ पहिले चालिसजना र चालिसदेखि पचाससम्म पाउने छजना गर्दाखेरि मात्रै 46 भयो त्यस्तै गरेर 60 अङ्क मुनि प्राप्त गर्ने कतिजना भन्दाखेरि चाहिँ पहिलो 46 46 भयो अनि 50 60 पाउने 4 भयो जम्मा गरेर कतिजना त 50 भयो यसरी चाहिँ हामीले के गर्यो भने भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या हामीले यसरी सञ्चित बारम्बारतामा निकाल्यौँ अब यो प्राप्ताङ्क र विद्यार्थी सङ्ख्यालाई हामीले के गर्छौँ भने ग्राफमा हामीले प्लट कसरी ग्राफमा हामीले कसरी चित्रण गर्छौँ भन्दाखेरि हामीले दुईवटा एक्सिस बनाउँछौँ एउटा एक्स एक्सिस अर्को चाहिँ यहाँ के छ भने वाई एक्सिस भनेर छ यसरी र एक्स एक्सिसमा चाहिँ हामीले प्राप्ताङ्कलाई राख्छौँ र वाई एक्सिसमा हामीले के गर्छौँ भने विद्यार्थी सङ्ख्या भनेर हामी राख्छौँ यो चाहिँ के हो त सञ्चित विद्यार्थी सङ्ख्या होइन मैले यहाँ के गरेँ भने एक्स एक्सिसमा चाहिँ प्राप्ताङ्क दस दस दसको फरकमा राखेँ जिरोदेखि दस दसदेखि बिस बिसदेखि यहाँ तिस तिसदेखि चालिस चालिसदेखि पचास पचासदेखि साठी साठीदेखि सत्तरी अङ्क अङ्क प्राप्ताङ्कसँग भयो त्यस्तै गरेर वाई अक्षमा चाहिँ के गर्यो भने विद्यार्थी सङ्ख्या यहाँ दसजनासम्म यहाँ फेरि दस बिस दसजना गरी बिसजना भयो यहाँ फेरि दसजना थप्यो तिसजना यहाँ फेरि दसजना अझ चालिसजना पचासजना त्यस्तै गरी साठीजना यस्तै बढ्दै जान्छन् अब हामी के भन्छौँ भने दस अङ्क भन् दस अङ्क प्राप्त भन्दा कमजना कति त चारजना छ भनेपछि दस अङ्क त यहाँ भइहाल्यो योभन्दा कम प्राप्त गर्ने कति चारजना भन्दाखेरि अब हामीले यसलाई हामीले के गर्यो भने दस लियो भने चार कहाँ पढ्न आउँछ नि यहाँ पढ्न आउँछ भनेपछि यसरी हामीले के गर्यौँ त चारजना विद्यार्थी कतिजना यहाँ छन् भने अब दस अङ्कमा कति भयो दस अङ्कभन्दा कम मुनिका चारजना भयो यसरी त्यस्तै गरेर बिस अङ्क मुनिका कति बाह्रजना भनेको यहाँ त दस भयो दसभन्दा अलिक बढी भयो बाह्रजना कहाँ पऱ्यो त यहाँनिर पऱ्यो बाह्रजना त्यस्तै गरेर तिस अङ्क मुनि प्राप्त गर्ने कति बाइसजना त तिस बाइसजना भनेपछि यहाँ बिसजना भयो बिसजना अलिकति बढी बाइसजना भनेर यहाँनिर कतिजना बाइसजना भयो त्यस्तै गरेर चालिस अङ्क मुनि प्राप्त गर्ने कति चालिसजना यहाँ तिस भयो यहाँ चालिस भयो ठ्याक्क चालिसको अगाडि गरेर हामीले यहाँ चालिसजना राख्यौँ त्यस्तै गरेर पचास अङ्क मुनि पचास छ्यालिसजना भयो पचास अङ्क यहाँ छ अनि छ्यालिस अनि चालिसभन्दा अलिक बढी भयो भन्दाखेरि यहाँ भयो छ्यालिसजना यहाँ भयो त्यस्तै गरेर साठी अङ्क मुनिका कतिजना त पचासजना भए भनेपछि ठ्याक्क साठी अङ्क मुनि कतिजना त पचासजना यसरी हामीले के गर्यौँ त होइन यो डाटालाई यो दिएको आँकडालाई हामीले ग्राफमा यसरी प्लट गऱ्यौँ प्लट गरिसकेपछि अब यी प्रत्येक बिन्दुलाई हामीले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो होइन फ्री ह्यान्डले चाहिँ यसलाई हामीले जोड्यौँ भने सिधा रेखा हामीले स्केल प्रयोग नगरिकन हामीले के गर्यो त हाम्रो फ्री ह्यान्डले हामीले यसरी जोड्दै गयौँ यसरी जोड्दै गएपछि हाम्रो कर्व यस्तो आयो यस्तो कर्व आइसकेपछि हामीले यो कर्व पायौँ यो कर्वलाई नै के भन्छौँ भने हामीले यो वक्रलाई नै के भन्छ भन्दाखेरि सञ्चित बारम्बारता वक्र कसको त भन्दा कमको यो चाहिँ के हो त सञ्चित बारम्बारता वक्र भयो है अब यो वक्रबाट हामीले मध्यका श्रेणी र मध्यका कसरी निकाल्ने त मैले यहाँ निकालेर देखाएको छु अब हाम्रो यसमा चाहिँ टोटल यसमा चाहिँ टोटल यो ग्राफमा चाहिँ हाम्रो टोटल विद्यार्थी सङ्ख्या कति भयो भन्दाखेरि चाहिँ 50 भयो त्यसैले हामी के भन्छौँ भने जम्मा विद्यार्थी सङ्ख्या यनले जनायौँ त्यो चाहिँ कति भयो त 50 भयो यसरी 50 भइसकेपछि अब हामी के गर्छौँ भने मध्यका पढ्ने स्थान होइन मध्यका पढ्ने स्थान भन्दाखेरि कति आयो भन्दाखेरि यन बाई टू औँ भइहाल्यो पद किन अहिले हामीले के गरेका थियौँ भन्दाखेरि इन्डिभिजुअलमा चाहिँ यन प्लस वान ल्याएको थियौँ भने अब हामी के गर्छौँ भने यन बाई टू यो के छ भन्दाखेरि चाहिँ हाम्रो
यो वर्गीकृत तथ्याङ्कमा हामीले मध्यका पर्ने स्थानको हाम्रो फर्मुला के हो भन्दाखेरि यन बाई टू हो। भनेपछि अब यन बाई टू यन कति हो त 50 बाई टू पद भयो भनेदेखि कति भयो त 25 भयो 25 औँ पद भयो होइन। अब हामीले 25 पद लिइसकेपछि अब हामी के गर्छौँ भने अब यो हाम्रो यहाँ कति छ भन्दाखेरि चाहिँ यो ग्राफमा चाहिँ 20 30 छ भन्दाखेरि ठिक्क 20 30 आधा कति हुन्छ भने 25 हुन्छ। भनेपछि मैले यहाँ 25 यहाँ लिएर अनि यो बिन्दुबाट के गर्यो भन्दाखेरि एक्स अक्षसँग समानान्तर हुने गरी मैले एउटा रेखा यहाँ कोरेँ। त्यो रेखाले के गर्यो भन्दाखेरि यो दिएको गर्भलाई चाहिँ यन बिन्दुमा काटेको छ है। यो यन बिन्दु हो अनि यो यन बिन्दुबाट यो यन बिन्दु पाइसकेपछि यो यन बिन्दुबाट वाई अक्षसँग समानान्तर हुने गरी हामीले के गर्यो भन्दाखेरि चाहिँ एक्स अक्षमा यो लम्ब खिच्यौँ। जुन लम्बले एक्स अक्षलाई कहाँ काट्यो त बिन्दु यममा यहाँ काटेको छ भने अब हामी के भन्छौँ भन्दाखेरि यो बिन्दु यम के भयो भन्दाखेरि चाहिँ यो 30 40 श्रेणीमा परेको छ। भनेपछि हामी के भन्छौँ यसबाट के निस्क्यो भन्दाखेरि चाहिँ मध्यका पर्ने श्रेणी के हो भन्दाखेरि चाहिँ तिसदेखिन् 40 भयो। मध्यका पर्ने श्रेणी कहाँ भयो त 30 40 भयो। किन भन्दाखेरि चाहिँ यो हामीले लम्ब जुन खिच्यौँ त्यो कहाँ पऱ्यो 30 40 छ त्यसैले मध्यका पर्ने श्रेणी कति भयो त 30 40 भयो। अब मध्यका कति हो भन्दाखेरि चाहिँ अब हामीले यसरी लम्ब खिचिसकेपछि यो लम्बले यो एक्स अक्षलाई एउटा बिन्दु यममा काट्यो त्यो भ्यालु कति हुन्छ भन्दाखेरि यो यसको भ्यालु यहाँ 30 40 10 फरक छ। भनेपछि झन्डै झन्डै के हुन्छ भने यो एकभन्दा बढी छ र दुईभन्दा कम छ। भनेपछि झन्डै कति हो त भन्दाखेरि चाहिँ एकभन्दा बढी भएकोले यसलाई हामीले कति भन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले भन्दाखेरि यसको मान चाहिँ कति आउँछ भन्दाखेरि 31.7 जति आउँछ। भनेदेखि हामी के भन्छौँ भने मध्यका मान कति भयो भन्दाखेरि चाहिँ 31.7 भयो 31.7 भयो। यसरी चाहिँ हामीले के गर्यो भने मध्यका निकाल्नु केबाट भन्दाखेरि चाहिँ होइन हाम्रो के भन्दा कम सञ्चित बारम्बारता वक्रबाट हामीले यसरी मध्यका निकाल्यौँ। अब यसै यही यही तथ्याङ्कलाई हामीले के गर्छौँ भन्दाखेरि अब हामीले केमा गर्छौँ भन्दाखेरि चाहिँ भन्दा बढीमा गर्दाखेरि हामी त्यसलाई कसरी गर्छौँ त अब यहाँ फेरि हामीले भन्दा बढीलाई हेरौँ। अब त्यही तथ्याङ्कलाई मैले फेरि यहाँ के गरेँ भने माथिकै तथ्याङ्कलाई भन्दा ठुलो सञ्चित बारम्बारता वक्रमा प्रस्तुत गऱ्यौँ। कसरी गऱ्यौँ त भन्दा ठुलो भन्दाखेरि हाम्रो के थियो भन्दाखेरि अघि दिएको डाटा के थियो त 0 10 भनेर थियो हामीसँग होइन। हामीसँग के थियो त 0 10 भनेर थियो। अब यहाँ 0 बढी हाम्रो टोटल कतिसम्म थियो त भन्दाखेरि दिएको डाटामा चाहिँ 0 10 थियो 10 20 थियो 20 30 थियो 30 40 40 50 र 50 के थियो त 60 थियो। भनेपछि हामी के भन्छौँ भन्दाखेरि 0 अङ्क ल्याउने कतिजना भन्दाखेरि चाहिँ 0 अङ्क ल्याउने त सबै भयो नि त 60 भयो नि त नि त टोटल हामीसँग विद्यार्थी कति 50 त्यसैले 0 बढी अङ्क ल्याउने कतिजना भयो त 50 भयो। त्यस्तै गरी अब हाम्रो कतिको फरक छ त भन्दाखेरि चाहिँ क्लासको अन्तर कति छ भन्दाखेरि चाहिँ 10 फरक छ। भनेपछि हामी के भन्छौँ अब 10 बढी कतिजना भन्दाखेरि अब 0 10 कतिजना छ 4 छ। भनेपछि अब 10 बढी त 4 कम भयो नि त त्यसैले हामीले के गर्यो 50 चाहिँ -4 गऱ्यौँ भनेदेखि कति हो 46 भयो। अघि चाहिँ हामीले के गर्यो भने जोड्दै गएका थियौँ होइन। भने अब चाहिँ हामी के भन्नु खर के त भन्दा कममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जोडेर सञ्चित बारम्बारता निकाल्छौँ। भने अब हामीले भन्दा बढीमा के गर्छौँ भन्दाखेरि चाहिँ टोटल यो जुन हाम्रो विद्यार्थी सङ्ख्या हो त्यसबाट चाहिँ हामीले प्रत्येक क्लासको प्रत्येक हाम्रो जुन तथ्याङ्क जुन छन् इन्टरभलको हामीले के गर्छौँ भने यो विद्यार्थी सङ्ख्यालाई हामीले घटाउँदै जान्छौँ। त्यस्तै गरेर 20 बढी कति त 46 माइनस अब दुईवटा क्लास तलको होइन भन्दाखेरि 8 हामीले माइनस गऱ्यौँ 38 भयो। त्यस्तै गरी 30 कम बढी कति त भन्दाखेरि चाहिँ 38 माइनस 10 गरेर 28 बनायौँ। त्यस्तै गरेर 40 बढी कति त 28 माइनस 18 गरेर 10 गयो। अब 50 बढी कति 50 बढी भन्नुभयो त 60 कम किन हाम्रो
क्लासको कतिवटा 50 देखि 60 को क्लास हो त्यसले गर्दाखेरि 10 - 6 गर्दाखेरि 4 आयो यसरी चाहिँ हाम्रो के भन्दाखेरि विद्यार्थी संख्या हामीले ल्यायौँ अब यसलाई हामीले फेरि यहाँ संचित भएर यो ग्राफमा हामी गर्दाखेरि फेरि मैले के गरेँ यहाँ एक्स अक्ष र यहाँ के गर्दा वाई अक्ष गरेँ अब एक्स अक्षमा फेरि प्राप्ताङ्क मैले गरेँ लिउँ र वाई अक्षमा हामीले के लिन्छौँ त विद्यार्थी संख्या भनेर लियौँ यसरी फेरि हामीले यहाँ के गर्दा 10 - 10 फरकमा हामीले प्राप्ताङ्क राख्यौँ त्यस्तै गरेर 10 - 10 फरकमा हामीले के गर्यौँ त विद्यार्थी संख्या राख्यौँ अब हाम्रो के छ भन्दाखेरि 0 भन्दा बढी कतै 50 जना भन्दाखेरि 0 त यहाँ भइहाल्यो योभन्दा बढी 50 जना भनेपछि 50 हामीले यहाँ गएर यो 50 जना त यहाँ छ यतिजनासम्म हामीले के गर्दा 0 भन्दा बढीको रहेछ प्राप्त अङ्क ल्याउने भनेर हामीले बुझ्यौँ त्यस्तै गरेर 10 भन्दा बढी कति 46 जना अब यहाँ 40 भयो यो 50 भयो भन्दाखेरि अब यहाँ बिचमा 45 हुन्छ 45 भन्दा अलिक बढी 46 भन्दाखेरि यहाँ पढ्न गयो 46 त्यस्तै गरेर 20 भन्दा बढी ल्याउने कतिजना त 38 जना अब यो 30 भयो यो 40 भयो भनेको अब 40 भन्दा अलिक कम भन्दाखेरि यहाँ पढ्न गयो त्यस्तै गरेर 30 भन्दा बढी ल्याउने कतिजना त 28 जना 28 भनेपछि यो 20 र 30 को बिचमा पर्छ र 20 र 30 भनेपछि यहाँ 25 भइहाल्यो योभन्दा अलिक बढी र 28 यहाँ पढ्न गयो त्यस्तै गरेर 40 भन्दा बढी ल्याउने कतिजना 10 जना 40 कहाँ छ यहाँ छ कतिजना 10 जना यसको सिधा आउँदाखेरि यहाँ 10 जना यहाँ आउँछ त्यस्तै गरेर 50 भन्दा बढी ल्याउने र 60 भन्दा 50 भन्दा बढी भन्नुको अर्थ के हो त 60 भन्दा कम हो किन हाम्रो क्लास हाम्रो त्यो इन्टरभल कतिको दिएको छ त 50 देखि 60 सम्मको अन्तिम हामीलाई दिएको छ भनेपछि यहाँ कतिजना भयो त 4 जना भए त्यसैले यहाँ कतिजना 4 जना आयो यसरी चाहिँ हामीले अब यो सबै बिन्दुलाई हामीले के गर्यो भन्दाखेरि चाहिँ होइन हाम्रो फ्री ह्यान्डले हामीले यो जोड्ने ल्यायौँ भने यसरी हाम्रो कर्व यसरी बन्यो र यही कर्वलाई हामीले के भन्यौँ यही वक्रलाई हामीले के भन्छौँ भन्दाखेरि भन्दा ठुलो सञ्चित बारम्बारताको वक्र भनेर हामी भन्छौँ अब यो वक्रबाट हामी के गर्छौँ भन्दाखेरि यस्तै गरेर अघि जस्तै हामी के गर्छौँ फेरि अब मधिका पढ्ने स्थान यहाँ जम्मा विद्यार्थी सङ्ख्या त हामीसँग 50 छ अब मधिका पढ्ने स्थान कति भयो त अब यहाँका पनि 2 औँ स्थान भयो भन्दाखेरि 50 का पनि 2 औँ पद भनेको 25 औँ पद भयो फेरि हामीले के गर्छौँ भने यहाँ 25 वा भनेको यो 20 र 30 को बिचमा कति भयो त 25 हुन्छ 25 आउँछ यहाँबाट फेरि हामीले एक्स अक्षसँग समानान्तर हुने गरिकन फेरि हामीले के गर्यो त एउटा रेखा खिच्यौँ जुन रेखाले यो वक्रलाई चाहिँ एउटा बिन्दुमा काट्यो जसलाई मैले यहाँ एले जनाएँ अब यही बिन्दु एबाट फेरि के गर्यो भन्दाखेरि चाहिँ यो वाई अक्षसँग समानान्तर हुने गरिकन एउटा फेरि हामीले यहाँ एक्स अक्षमा लम्ब खिच्यौँ जुन लम्बले यो एक्स अक्षलाई बिन्दु बीमा यहाँ गएर काट्यो भनेपछि यो बिन्दु बी फेरि कहाँ पर्यो भन्दाखेरि चाहिँ बिन्दु बी फेरि कहाँ पर्यो भन्दाखेरि 30 र 40 को बिचमा परेको छ त्यसैले फेरि हामी यसबाट पनि के भन्छौँ भने मध्यका पर्ने स्थान श्रेणी के हो त 30 देखि 40 हो अब मध्यकाको स्थान कति त यहाँ फेरि यो के भन्दाखेरि 30 भन्दा बढी छ 131 भन्दा पनि बढी छ यसको भ्यालु कति आउँछ नेयरअबाउट भन्दाखेरि चाहिँ 31.7 आउँछ यसरी चाहिँ मध्यकाको मान कति आयो त 31.7 भन्नुको अर्थ हामीले के गर्यौँ त भन्दाखेरि हामीले होइन भन्दा कम भन्दा बढी दुइटै ग्राफलाई हामीले होइन यहाँ चित्रण गरेर देखाउँदाखेरि हामीले मध्यका चाहिँ एउटै पायौँ हामीले अब हामी के भन्न सक्छौँ भने यही भन्दा बढी र भन्दा कम यो दुइटै ग्राफलाई हामीले एउटै ग्राफमा यसरी हामीले होइन देखाउँदाखेरि कस्तो हुँदो रहेछ त हेरौँ यहाँ अब अघिको हामीले भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता वक्रलाई हेरौँ यो अघिको हाम्रो के हो त भन्दाखेरि चाहिँ भन्दा कम हो यो चाहिँ के हो त भन्दा बढी क हो यो दुईवटा वक्रहरू के गरेका छ भन्दाखेरि चाहिँ एउटा बिन्दुमा काटेका छ यसरी होइन हामीले यहाँ हेरेका छौँ यो भन्दा कम वक्र हो यो भन्दा बढी वक्र हो यो दुईवटा वक्रहरू के गर्यो भन्दाखेरि एउटा बिन्दुमा यहाँ काट्यो जुन बिन्दुमा हामीले काट्या छ त्यो बिन्दुलाई पीले जनाएर यो बिन्दुबाट
वाई अक्षसँग समानान्तर हुने गरिकन हामीले एक्स अक्षमा के गर्यौँ त लम्ब खिच्यौँ, जुन लम्बले के गर्यो भन्दाखेरि चाहिँ एक्स अक्षलाई बिन्दु यममा यहाँ काट्यो। भनेपछि यो बिन्दु यम कहाँ पऱ्यो भन्दाखेरि 30-40 बिचमा पऱ्यो। भनेपछि हामी के भन्छौँ भने मध्यका पर्ने स्थान फेरि कति हो भन्दाखेरि चाहिँ ए 30-40 भइहाल्यो। फेरि यो के छ भन्दाखेरि चाहिँ यो 31 अलिक बढी छ, त्यसैले यसको भ्यालु कति हो भन्दाखेरि 32 कम छ भने यो 31 यसो। यसबाट हामी के भन्छौँ भने मध्यकालाई हामीले के गर्छौँ दिएको होइन हाम्रो वर्गीय तथ्याङ्कको हामीले मध्यका के गर्छौँ भन्दाखेरि चाहिँ भन्दा कम र भन्दा बढी दुईवटा वक्रहरू खिचेर त्यो दुईवटा वक्रहरू एउटा बिन्दुमा जुन काट्छ त्यो बिन्दुबाट हामीले एक्स अक्षमा वाई अक्षसँग समानान्तर हुने गरिकन जुन लम्ब खिच्छौँ, जुन लम्बले के गर्छ भन्दाखेरि चाहिँ जुन लम्बले एक्स अक्षलाई एउटा बिन्दुमा काट्छ, जुन बिन्दुमा काट्छ त्यही बिन्दु नै के हुन्छ भने मध्यकाको मान देखाउने बिन्दु हुन्छ। यसरी चाहिँ हामीले के गरेछौँ भन्दाखेरि चाहिँ मध्यकालाई हामीले के गर्छौँ त भन्दाखेरि होइन सञ्चित बारम्बार त वक्रबाट पनि हामीले पत्ता लगाउन सक्छौँ भन्ने कुरा हामीले यसबाट हामीले प्रष्ट भयो। त्यस्तै गरेर अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ दिएको होइन हाम्रो तथ्याङ्क हो त्यो तथ्याङ्कलाई हामीले सूत्र प्रयोग गरिकन हामीले कसरी मध्यका पत्ता लगाउँछौँ त हाम्रो अब मध्यका पत्ता लगाउने सूत्र के हो भन्दाखेरि चाहिँ हामीलाई मध्यका पत्ता लगाउने सूत्र के हो भने मध्यका जसलाई हामीले एमडीले पनि जनाउँछौँ जसलाई मेडियन भन्छौँ मध्यका इजकल कति हुन्छ यल प्लस एन बाई टू माइनस सिएफ अपन एफ इन्टु आई यो चाहिँ हाम्रो के हो त सूत्र हो मध्यका पत्ता लगाउने जुन चाहिँ हाम्रो वर्गीय तथ्याङ्कको होइन भनेको ग्रुप डाटाको हाम्रो मध्यका पत्ता लगाउने सूत्र हो जसमा यो यल भनेको के हो भन्दाखेरि चाहिँ यल भनेको चाहिँ होइन के भन्दाखेरि चाहिँ हाम्रो जुन मध्यका पर्ने जुन हाम्रो क्लास छ होइन श्रेणी छ त्यसको चाहिँ होइन के भन्दाखेरि तल्लो श्रेणी हो तल्लो हो। त्यस्तै गरेर एन बाई टू भनेपछि एन भनेको त जम्मा होइन जम्मा के हो त भन्दाखेरि चाहिँ सङ्ख्या भइहाल्यो जम्मा सङ्ख्याको भाग गर्ने 2 भयो। सिएफ भनेको के हो भन्दाखेरि चाहिँ सिएफ भनेको चाहिँ जसलाई हामीले इङ्ग्लिसमा क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ त्यो मध्यका पर्ने श्रेणीभन्दा माथिल्लो श्रेणीको चाहिँ के हो त सञ्चित बारम्बारता हो। त्यस्तै गरेर यफ भनेको के हो भन्दाखेरि चाहिँ यफ भनेको त बारम्बारता जुन श्रेणीमा मध्यका परेको छ त्यसको बारम्बारतालाई यफले जनाइएको छ। त्यस्तै गरेर आई भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दुईवटा जुन हाम्रो श्रेणीमा जुन मध्यका पर्छन् त्यो त्यो श्रेणीको फरक जुन हुन्छ त्यसलाई चाहिँ हामीले आईले जनाउँछौँ। यसरी चाहिँ हाम्रो मध्यका निकाल्ने यो सूत्र भइहाल्यो होइन। मैले यहाँ भाइ बहिनीलाई यो खालि भन्ने यलले के जनाउँछ एन बाई टू के भइहाल्यो के जनाउँछ सिएफले के जनाउँछ एफले के जनाउँछ र आईले के जनाउँछ भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाउनुभयो होला होइन। म फेरि भन्छु यलले के जनाउँछ भन्दाखेरि चाहिँ जुन श्रेणीमा मध्यका पर्छ त्यो श्रेणीको तल्लो होइन मान चाहिँ यल हो। एन भनेको चाहिँ दिएको तथ्याङ्कमा जम्मा बारम्बारताको सङ्ख्या हो। सिएफ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन श्रेणीमा मध्यका पर्छ त्योभन्दा अघिल्लो श्रेणीको सञ्चित बारम्बारता हो। यफ भनेको बारम्बारता जुन श्रेणीमा मध्यका पर्छ त्यसको बारम्बारता अनि आई भनेको के श्रेणीको अन्तर श्रेणीको अन्तरलाई के भनेर भनिन्छ भने आईले जनाइन्छ जसलाई चाहिँ यचले पनि जनाउने गरिन्छ। यसरी चाहिँ यो मध्यका निकाल्ने सूत्र भइहाल्यो। अब हामी यो सूत्र प्रयोग गरिकन चाहिँ मध्यका हामीले वर्गीय तथ्याङ्क कसरी निकाल्छौँ त मैले भाइ बहिनीलाई एउटा यहाँ उदाहरण ल्याएको छु समस्या ल्याएको छु जुन चाहिँ समस्या के हो भन्दाखेरि चाहिँ भाइ बहिनीहरूको पाठ्यपुस्तकमा भाइ बहिनीहरूको पाठ्यपुस्तक जुन अनिवार्य गणित जुन हाम्रो पाठ्यपुस्तक छ भाइ बहिनीहरूको पाठ्यपुस्तक छ त्यो पाठ्यपुस्तकको मध्यका पाठको जुन हाम्रो अभ्यास छ 17.2 त्यो 17.2 पहिलो नम्बरको मैले यो एउटा प्रश्न ल्याएको छु। यस प्रश्नमा के भनेको छ भने तल दिएको वर्गीय तथ्याङ्कको मध्यका पत्ता लगाउनुहोस्। यसमा के छ त उमेर भनेको छ वर्षमा अनि मानिसको सङ्ख्या भनेको छ जस्तै 10-15, 15-20, 20-25, 25-30, 30-35, 35-40, 40-50,
35 40 40 देखिन 45 45 देखिन 50 यसरी 5 5 को फरकमा के छ भने उमेर दिएको छ अनि यो उमेर जन्मने मानिसको संख्या दिएको छ यहाँ 3 4 7 5 6 5 2 र 2 अब हामीले यो वर्गीय तथ्याङ्कको हामीले मध्येका कसरी निकाल्छौं त हामीले यो वर्गीय तथ्याङ्कको मध्येका निकाल्नको लागि हामीले के गर्नुपर्छ भने संचित बारम्बारता हामीले तालिका बनाउनु पर्छ भनेपछि अब म यहाँ यसको समाधान लेख्छु अब दिएको तथ्याङ्क लाई संचित बारम्बारता तालिकामा प्रस्तुत गर्दा यसलाई मैले के गर्छ अब संचित बारम्बारता तालिकामा प्रस्तुत गरेँ भनेपछि यहाँ के भयो पहिले यो उमेर भयो वर्षमा त्यसपछि यहाँ मानिसको संख्या जसलाई फ्रिक्वेन्सी एफ पनि भन्छ अनि त्यस्तै गरेर संचित बारम्बारता जसलाई हामीले इङ्ग्लिसमा क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ यसलाई हामीले सिएफले जनाउँछौँ यसरी है अब यहाँ कति छ भन्दाखेरि 10 15 15 20 20 25 25 30 30 35 35 40 40 45 अनि 45 50 यसरी चाहिँ भयो होइन अब मानिसको संख्या यहाँ कति 3 यहाँ 4 यहाँ 7 यहाँ 5 यहाँ 6 यहाँ 5 यहाँ 2 यहाँ 2 अब हामी संचित बारम्बारता लेख्छौँ यहाँ यसको संचित बारम्बारता 3 किनभने यो अगाडि छैन अनि अर्को कति त 3 अनि यसको 4 छ 3 4 गर्दाखेरि 7 अर्को 7 प्लस 7 14 अनि 14 प्लस 5 19 अनि 19 प्लस 6 25 अनि 25 प्लस 5 30 अनि 30 प्लस 2 32 अनि 32 प्लस 2 गरेर 34 भन्नुको अर्थ हामी के भन्यो भने एन इजक्वल टु समेसन एफ इजक्वल टु 34 यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि जम्मा विद्यार्थी जम्मा मानिसको संख्या कति भयो भन्दाखेरि 34 भयो भनेपछि हामी के भन्छौँ अब यसरी हामीले तालिका बनायौँ तालिका बनाइसकेपछि अब हामी के गर्छौँ भने यहाँ जम्मा मानिस संख्या जसलाई यनले जनाउँछौँ यन भनेको कति आयो त 34 भनेर आयो है 34 आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि मध्येका पढ्ने स्थान पहिले श्रेणी निकाल्छौँ होइन मध्येका पढ्ने स्थान भनेको हाम्रो एन बाई टू हो पद यो अघि पनि भाइ बहिनीले हामीले छलफल गऱ्यौँ एन भनेको कति 34 कहाँ मुनि दुयौँ पद भइहाल्यो यो भने कति भयो त 17 पद भयो अब यसरी हामीले निकालिसकेपछि यसलाई हामी के गर्छौँ भने संचित बारम्बारता टेबुलमा हामीले यसलाई चाहिँ हेर्छौँ भने 17 भनेपछि 14 संचित बारम्बारता 14 ठुलो भयो जुन चाहिँ के भयो त 19 सानो भयो भनेपछि हामी के भन्छौँ भने मध्येका पढ्ने स्थान चाहिँ यो संचित बारम्बारताको कहाँ पढ्न गयो त 19 संचित बारम्बारतामा पढ्न गयो यसरी संचित 19 संचित बारम्बारतामा पढ्न गइसकेपछि 19 संचित बारम्बारतामा रहेको श्रेणी कति हो त भन्दाखेरि 25 कति हो त 30 हो होइन कति हो त 25 30 भइहाल्यो अनि हामी के भन्छौँ भने त्यसो भए हामी यहाँ के भन्छौँ भन्दाखेरि चाहिँ मध्येका पढ्ने
श्रेणी कति भन्दाखेरि चाहिँ 25 देखि 30 अब यसरी 25 देखि 30 मध्येका पर्ने श्रेणी निकालिसकेपछि अब हाम्रो श्रेणी त 25 देखि 30 हो भनेदेखि यसको तल्लो हैन तल्लो मान कति त 25 भनेपछि हामी के भन्छौं भने एल कति भयो त्यसो भए त यहाँ 25 भइहाल्यो अनि हामीलाई के चाहियो एन एन बाई 2 यहाँ एन बाई 2 कति छ त 17 भइहाल्यो अनि त्यसपछि हामीलाई सीएफ अनि सीएफ मैले के भनेको थिएँ भाइ भनेलाई सीएफ भनेको मध्येका जुन श्रेणीमा पर्छ त्योभन्दा अघिल्लो श्रेणीको सञ्चित बारम्बारता मध्येका कहाँ पऱ्यो त 25 देखि 30 यो श्रेणीमा योभन्दा अघिल्लो श्रेणी यहाँ भइहाल्यो यस योभन्दा अघिल्लो श्रेणीको सञ्चित बारम्बारता कति त 14 भनेपछि सीएफ कति भयो त 14 भयो अनि एफ एफ भनेको मैले के भनेको थिएँ भाइ बहिनीलाई एफ भनेको चाहिँ बारम्बारता होइन जुन श्रेणीको जुन श्रेणीमा मध्येका पर्छ मध्येका कहाँ पऱ्यो त 25 देखि 30 पऱ्यो अनि यसको बारम्बार कति त 5 छ भनेपछि एफ भनेको कति त 5 भइहाल्यो त्यसपछि अनि आई आई भनेको के भनेको छ आई भनेको चाहिँ श्रेणीको अन्तर श्रेणी कति छ 25 देखि 30 यसको अन्तर कति छ भन्दाखेरि चाहिँ 5 को अन्तर छ भनेपछि आई पनि कति भइहाल्यो त 5 भइहाल्यो अब हामी सूत्र प्रयोग गऱ्यौँ मध्येका मान जसलाई हामीले एमडी भनेर जनाउँछौँ त्यो भनेको कति एल प्लस एन बाई 2 माइनस सिएफ बाई एफ इन्टु आई जुन चाहिँ हामीले अघि पनि भाइहरूलाई भनेको थियौँ अब यो सूत्र प्रयोग गर्दाखेरि एलको मान कति त 25 एन बाई 2 कति त 17 सिएफ कति 14 एफ कति 5 आई पति कति त 5 आयो यसरी चाहिँ हामीले मानहरू राख्यौँ मान राख्दाखेरि अब यो 5 र यो 5 क्यान्सल भयो भनेपछि कति भयो त 25 प्लस 17 माइनस 14 गर्दाखेरि कति आयो 3 आयो भन्दाखेरि 25 प्लस 3 गर्दा कति आयो त 28 आयो यसरी चाहिँ हामीले कति पायौँ भन्दाखेरि चाहिँ 28 पायौँ 28 के हो भन्दाखेरि चाहिँ वर्ष हो भन्दाखेरि हामी के भन्छौँ भने 28 वर्ष चाहिँ के भन्दाखेरि चाहिँ मध्येका मान भयो यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ होइन दिएको वर्गीय तथ्याङ्कको हामीले सूत्र प्रयोग गरिकन चाहिँ हामीले के निकाल्यौँ त मध्येका निकाल्यौँ हो आजको हाम्रो कक्षा सिकाइमा हामीले के छलफल गर्यो भन्दाखेरि चाहिँ वर्गीय तथ्याङ्कको हामीले मध्येका कसरी निकाल्छौँ भन्दाखेरि वर्गीय तथ्याङ्कको मध्येका हामीले के गर्छौँ भन्दाखेरि वक्र भन्दाखेरि ग्राफ प्रयोग गरेर त्यसलाई चाहिँ हामीले के भन्छौँ भने सञ्चित बारम्बारता वक्र भन्छौँ त्यस्तै गरेर हामीले के सूत्र प्रयोग गरेर पनि हामीले निकाल्यौँ अनि भन्नुपर्छ भाइ बहिनीहरूले आज कक्षा सिकाइमा के सिक्नुभयो भन्दाखेरि चाहिँ दिएको होइन वर्गीय तथ्याङ्कको हामीले मध्येका दुई तरिकाबाट हामीले निकाल्न सक्दो रहेछ एउटा चाहिँ हाम्रो के त भन्दाखेरि चाहिँ सञ्चित बारम्बारता वक्र प्रयोग गरिकन र अर्को चाहिँ हामीले होइन सूत्र प्रयोग गरिकन हो र सञ्चित बारम्बारतामा पनि हाम्रो दुई तरिका छ एउटा के छ भन्दाखेरि चाहिँ भन्दा कम सञ्चित बारम्बारता वक्र अर्को चाहिँ के भन्दाखेरि चाहिँ भन्दा बढी सञ्चित बारम्बारता वक्र र त्यो दुइटै वक्रलाई पनि मिलाएर पनि अझ हामीले के गर्छौँ भने एउटा जुन बिन्दु आउँछ त्यहाँबाट पनि हामीले मध्येका निकाल्न सक्छौँ यसरी चाहिँ हामीले आजको कक्षा सिकाइमा होइन वर्गीय तथ्याङ्कको मध्येका निकाल्ने बारेमा हामीले छलफल गऱ्यौँ यसै साथ अब भाइ बहिनीहरूले भाइ बहिनीको आफ्नो पाठ्यपुस्तक जुन छ त्यो पाठ्यपुस्तकमा रहेको होइन तथ्याङ्क शास्त्र क्षेत्रको जुन मध्येका पाठ छ त्यो मध्येका पाठको जुन अभ्यास 17.2 छ त्यो अभ्यासमा रहेको प्रश्नहरू पनि भाइ बहिनीहरूले समस्याहरू पनि भाइ बहिनीहरूले सजिलैसँग आजको कक्षा सिकाइबाट सिक्नुभएको आधारमा चाहिँ गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु यति भन्दै म आज भाइ बहिनीसँग बिदा हुन्छु नमस्कार